सहकारीको बचत रकम अपचलनको अभियोगमा 2 सातादेखि कास्की प्रहरीको हिरासतमा रहेका आफ्ना पार्टी सभापतिको न्यायका लागि भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सडक प्रदर्शन गर्दै आएको छ। रासोपाले रविका लागि तिहारको समयमा समेत सडक प्रदर्शनलाई निरन्तरता दिनेछ, तर यो प्रदर्शन भने रवि हिरासतमा रहेको पोखरामा मात्रै जारी रहने रासोपाका उपसभापति डीपी अर्यालले बताएका छन्। यस्तै उनले पार्टीले तिहारको देउसी भैलीमा पनि सभापति लामिछाने पक्राउको विरोध गर्ने बताएका छन्। उपसभापति डोलप्रसाद अर्यालले तिहार छठ जस्ता पर्व आएकाले त्यो अवधिमा पोखरा बाहेक अरू ठाउँमा सडक प्रदर्शन, धरना लगायतका कार्यक्रम नहुने बताएका छन्। बरु देउसी भैलो कार्यक्रम मार्फत सरकारको काम कारबाही र पार्टी सभापतिमाथि प्रतिशोध साधेको बारे विरोध गरिने उनले बताएका छन्। अर्यालले भनेका छन्, देउसी भैलोकै कार्यक्रममा पनि सरकारको डेलिभरी र सरकारले प्रतिशोध साधेको विषय लिएर प्रदेशतिरका साथीहरूले कार्यक्रम राख्छौँ भन्नु भएको छ। देउसी भैलो खेल्दा संयमित हुन र व्यक्तिगत गालीगलोचमा नउत्रन निर्देशन दिएको उनले बताएका छन्। संयमित हुने, गालीगलोचमा नउत्रने, अरू पार्टीलाई गाली नगर्ने र व्यक्तिलाई गाली नगर्ने भनेर सल्लाह दिएको उनले जानकारी दिएका छन्। पोखरामा भने तिहार छठका बेला पनि निरन्तर धरना दिने कार्यक्रम जारी रहने उनको भनाइ छ। हाम्रो पोखराको धरना निरन्तर नै चलिरहन्छ। अर्यालले भनेका छन्, सभापति बाहिर ननिस्किउन्जेल त्यो चलि नै रहन्छ। उनले आफूले आजै सभापति लामिछानेसँग भेटघाट गरेको र तिहार छठ जस्ता पर्वमा नागरिकलाई दुःख दिने गरी कार्यक्रम नगर्न आग्रह गरेको पनि बताएका छन्। म आज बिहान पार्टी सभापतिलाई भेट्न गएको थिएँ। अर्यालले भनेका छन्, सभापति ज्यूसँग पनि कुरा हुँदा तिहार र छठमा नागरिकलाई दुःख दिनु हुँदैन, म आफ्नो लडाई लडिहाल्छु भन्नुभएको छ। तिहारपछि के कसरी बढ्ने भन्ने विषयमा भने पार्टीमा छलफल भइरहेको उनले बताएका छन्। सहकारी ठगी प्रकरणमा लामिछानेलाई गत कार्तिक 2 गते काठमाडौँमा पक्राउ गरी पोखरा लगिएको थियो। उनको पक्राउ विरुद्ध रासोपाले लगातार सडकमा प्रदर्शन गरिरहेको छ। सरकारले राजनीतिक प्रतिशोध साधेर आफ्ना सभापतिलाई पक्राउ गरेको रासोपाको आरोप छ। रविमाथि राजनीतिक प्रतिशोध साधेर बदनियत राखी पक्राउ गरी हिरासतमा राखेको भन्दै उसले आपत्ति जनाएको छ। कार्यवाहक प्रवक्ता मनीष ढालले विज्ञप्ति जारी गर्दै संसदीय छानबिन समितिले सहकारीको बचत अपचलनमा संलग्न नरहेको र सहकारीबाट ऋण समेत नलिएको तथ्य सार्वजनिक हुँदा पनि सरकारले प्रतिशोध राखेको बताएका छन्। राजनीतिक प्रतिशोध र बदनियत देखिएकाले पक्राउ पश्चात देशका विभिन्न क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य, शुभचिन्तक तथा न्यायप्रेमी नागरिकहरूले विरोध प्रदर्शन गरिरहेको उनले बताएका छन्। लामिछानेलाई पहिलो पटक 6 दिन र दोस्रो पटक 7 दिन म्याद थप भएकोमा आजबाट थपिएको म्याद पनि सकिएको छ। बिहिबारबाट तिहार बिदा सुरु भएकाले उनलाई तिहार बिदा सकिएपछि मात्रै कार्तिक 20 गते अदालतमा उपस्थित गराइनेछ। कास्की जिल्ला अदालतले गत बिहिबार उनीमाथिको अनुसन्धानका लागि थप 7 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको थियो। अर्थात् प्रहरीले रविलाई कार्तिक 14 गतेसम्म हिरासतमा राख्न अनुमति पाएको छ, तर कार्तिक 15 गते आजदेखि तिहार बिदा सुरु भएकाले उनलाई 7 दिने म्याद सकि लगत्तै प्रहरीले अदालतमा उपस्थित गराउन नमिल्ने भएको छ। यससँगै उनको तिहार हिरासतमै बित्नेछ। तिहार बिदापछि कार्तिक 20 गते मात्र सरकारी कार्यालय खुल्नेछन्, त्यसैले प्रहरीले रविलाई सोही दिन मात्र अदालतमा उपस्थित गराउनेछ। त्यतिबेला फेरि रविको म्याद थप गर्ने कि नगर्ने भन्ने बारे बहस हुनेछ। त्यसबेला अदालतले तिहार बिदा समेत गणना हुने गरी म्याद थपबारे निर्णय गर्नेछ।